नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। चीनिया विदेश मन्त्री वाङद्वारा राष्ट्रपति भण्डारी सहित दलका शीर्ष नेतासँग भेटवार्ता। बीआरआई अघि बढाउन ओली र दाहालको आग्रह। निर्वाचन आयोगले आज मतदाताको अन्तिम नामावली प्रकाशित गर्दै सबै स्थानीय तहमा निर्वाचन अधिकृत तोकियो। आफ्नो पार्टीप्रति देशभर आकर्षण बढेको नेपालको दाबी। ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानाशाह भएको टिप्पणी। अब खबरको सिलसिला प्रारम्भ गरौं। देउवा र वाङ यी बीच भेटवार्ता सम्बन्धी प्रसङ्गबाट। नेपाल भ्रमणमा रहेका चीनिया विदेश मन्त्री वाङ यी र प्रधानमन्त्री शेरबहादुर देउवा बीच शनिबार साँझ भेटवार्ता भएको छ। प्रधानमन्त्री देउवासँग भेट्न चीनिया विदेश मन्त्री उनको निवास बालुवाटार पुगेका हुन्। सो अवसरमा चीन सरकारद्वारा निर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। प्रधानमन्त्री देउवाको उपस्थितिमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई चीनिया विदेश मन्त्री वाङ यीले पोखरा विमानस्थलको साँचो हस्तान्तरण गरेका हुन्। चीनले जुन पार्ट छ, चीनको पार्ट टेक्निकल पार्ट जो चीनले निर्माण गर्नुपर्ने जुन पार्ट छ, त्यो पार्ट चीनिया पक्षको निर्माणले पूर्णता पाएको हुनाले त्यो पार्ट चाहिँ आज ह्यान्डओभर भयो र अब चाहिँ प्लेन एयरपोर्ट त अझै पनि केही कामहरू बाँकी नै छन् नेपालले गर्नुपर्ने। चीनिया विदेश मन्त्रीले साँचो हस्तान्तरण गरेपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माण कम्पनी CAMCलाई पर्यटन मन्त्री प्रेमबहादुर आलेले कदरपत्र हस्तान्तरण गरेका छन्। अहिलेसम्म विमानस्थलको 93% काम सकिएको छ। रनवे विमानस्थल, पार्किङ, ट्याक्सी पार्किङ, एप्रोन, ह्याङ्गर, टर्मिनल भवन, ट्रान्सफर्मर लगायतका 14वटा भवनको निर्माण कार्य यसअघि नै सकिएको हो। चीन सरकारको सहुलियतपूर्ण ऋण सहयोग 22 अर्ब रुपियाँको लागतमा आयोजना निर्माण भएको हो। विमानस्थलमा ठूला बोइङ र एयरबस विमान उडान तथा अवतरण गर्न सक्नेछ। नेपाल भ्रमणमा आएका चीनिया परराष्ट्र मन्त्री वाङ यीले आइतबार उच्च स्तरीय राजनीतिक भेटवार्ता गरेका छन्। यीले राष्ट्रपति विद्यादेवी भण्डारी, नेकपा एमालेका अध्यक्ष केपी ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग द्विपक्षीय सम्बन्ध र चासोका विषयमा छलफल गरेका हुन्। 3 दिने नेपाल भ्रमणमा रहेका चीनिया परराष्ट्र मन्त्री वाङ यीले आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटवार्तामा नेपाल चीन सम्बन्ध, द्विपक्षीय सहकार्य र चासोबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपतिसँगको भेटपछि चीनिया परराष्ट्र मन्त्री वाङले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छुट्टै भेटवार्ता गरेका थिए। नक्सल स्थित होटल मेरियटमा भएको भेटवार्तामा द्विपक्षीय सम्बन्ध लगायतका विषयमा कुराकानी भएको थियो। भेटमा ओलीले बीआरआईसँग सम्बन्धित आयोजनाहरू छिटोभन्दा छिटो अघि बढाउन आग्रह गरेको एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले जानकारी दिए। बीआरआईसित जोडिएर जुन आयोजनाहरू अगाडि हामीले बढाउन सुरु गरेका छौँ, सहमति गरेका छौँ, तिनीहरूलाई निरन्तरता दिनुपर्छ र तिनीहरूलाई छिटोभन्दा छिटो कम्प्लिट गर्ने र जसकाबाट नेपालले फाइदा लिन सक्ने स्थिति छ। ओलीले दुई देशबीच बन्द रहेका नाका खुलाउन र
कोभिडका कारण नेपाल आएका विद्यार्थीलाई चीन फर्काएर अध्ययन पूरा गर्ने वातावरण मिलाउन पनि चीनलाई आग्रह गरेको भट्टराईले जानकारी दिए। यसैगरी भेटवार्ताका क्रममा माओवादी अध्यक्ष दाहालले नेपाल एक चीन नीतिमा प्रतिबद्ध रहेको बताए। उनले कोरोना महामारी नियन्त्रण र नेपालको भौतिक पूर्वाधार क्षेत्रको विकासमा चीनले गरेको सहयोगको प्रशंसा गरेको माओवादी केन्द्रका नेता शक्ति बस्नेतले बताए। BRI लगायतका जो परियोजनाहरू छन् त्यसको कार्यान्वयनको निम्ति आवश्यक पहल बढाउनको निम्ति लिने पहल कदमीको बारेमा चर्चा भयो। त्यसैगरी दुई देश बीचको व्यापार पछिल्लो महामारी लगायतका केही सन्दर्भहरूका कारणले व्यापार घाटा बढ्दै गइराखेको दुई देश बीचको सन्दर्भमा भेटवार्ताका क्रममा दाहालले पनि BRIसँग सम्बन्धित आयोजनाहरू अघि बढाउन आग्रह गरेको बताइएको छ। दुवै नेतासँगको भेटवार्तामा अमेरिकी सहयोग परियोजना MCC र नेपालका कम्युनिस्ट पार्टीहरू बीचको एकताका बारेमा भने छलफल नभएको नेताहरूले बताए। नेपाल र चीन बीच केरुङ काठमाडौँ रेल विस्तार लगायत 9 सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चीनको राज्य परिषद सदस्य एवं परराष्ट्र मन्त्री वाङ यी बीच द्विपक्षीय प्रतिनिधि मण्डल स्तरीय वार्तापछि सम्झौता पत्रमा हस्ताक्षर भएको हो। आर्थिक तथा प्राविधिक सहयोग प्रसारण लाइनको सम्भाव्यता अध्ययन, चिनिया स्वास्थ्य कर्मीको टोलीले नेपालमा सेवा प्रवाह गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। यस्तै खोप हस्तान्तरण, अरनिको राजमार्गको मर्मत सम्भार एवं स्तर उन्नति, घाँस निर्यात लगायतका विषयमा पनि समझदारी पत्रमा हस्ताक्षर भएको छ। 3 दिने औपचारिक भ्रमणको लागि चिनिया विदेश मन्त्री वाङ नेतृत्वको 17 सदस्यीय टोली शुक्रबार नेपाल आएको हो। यति बेला चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा छन्। 3 दिने भ्रमणको क्रममा रहेका वाङ यीको पछिल्लो नेपाल भ्रमण तेस्रो पटक हो। अफगानिस्तान हुँदै शुक्रबार नेपाल आइपुगेका वाङ यीको भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। BRI परियोजनासँगै MCCले सृजना गरेको सङ्घीयको निवारण चिनिया चासो देखिन्छ। नेपाल सरकार र अमेरिकी सहयोग सरकारले गएको फागुन 15 मा संसदबाट MCC परियोजना अनुमोदन गरेको केही समयपछि चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा छन्। अफगानिस्तान हुँदै शुक्रबार नेपाल आइपुगेका चिनिया विदेश मन्त्री वाङ यीले राजनीतिक तहमा सम्बन्ध सुदृढ गराउन भनिए पनि MCCले सिर्जना गरेको संशयबाट प्रष्ट हुन खोजेको परराष्ट्रका जानकारहरू बताउँछन्। MCCको विषयले चीन त्यति सन्तुष्ट छैन। यस विषयमा चीन थप प्रष्ट हुन चाहन्छ। अमेरिका सहित पश्चिमा मुलुकप्रति सचेत रहेको चीन MCCको विषयमा सशङ्कित छ। MCCकै कारण पैदा भएको संशयको निवारण होस् भन्ने चिनिया चाहना रहेको परराष्ट्र जानकारहरू बताउँछन्। MCCको विषयबाट नेपालको भू राजनीतिक संवेदनशीलता थप उजागर भएपछि चिनिया चासो थप बढेको हो। परराष्ट्रका जानकारहरू भन्छन् नेपाल भू राजनीतिक संवेदनशीलता भएको मुलुक हो, जहाँ अमेरिका लगायत पश्चिमा देशको चासो धेरै छ। खास गरी अमेरिका चीन बीचको टकराव बढ्दो छ, जसले नेपाल असंलग्न परराष्ट्र नीतिसहित एक चीन नीतिमा दृढ रहोस् भन्ने नै हो। उसको बजार भन्दा पनि भू राजनीतिक संवेदनशीलताको प्रश्न चासो र चिन्ताको विषय भएको जानकारहरू बताउँछन्। विशेष गरी सन् 2019 अक्टोबरमा चिनिया राष्ट्रपति सीको भ्रमणपछि यताका दिनमा चिनिया सक्रियता बढेको देखिन्छ। 23 वर्षपछि चीनका राष्ट्रपति सीले नेपाल भ्रमण गरेका थिए। उच्च यो चिनिया अधिकारीहरूको नेपाल भ्रमणले पछिल्लो समय अमेरिका लगायत पश्चिमा प्रभावलाई रोक्नु पनि हो। नेपालको आन्तरिक घरेलु राजनीतिमा चासो नराख्ने चीनले घरेलु तथा बाह्य शक्तिले खेल्न नपाओस् भन्ने चाहना धेरै पटक प्रकट भएका थिए। नेकपा विभाजन रोक्नमा उसले गरेको चासोले पनि नेपालमा स्थायित्व सहित बलियो सरकार होस् भन्ने उसको सरोकारको विषय रहँदै आएको छ। छिमेकी देश भएर पनि चीनका उच्च अधिकारीले लामो समय नेपालको औपचारिक भ्रमण गरेका थिएनन्। सन् 1996 मा तत्कालीन चिनिया राष्ट्रपति जियाङ जेमिनले नेपाल भ्रमण गरेका थिए। त्यस यताका दिनमा चिनिया प्रधानमन्त्रीले सन् 2012 मा नेपाल भ्रमण गरे पनि सी भ्रमण लामो समयपछि भएको थियो। सन् 2019 अक्टोबरमा चिनिया राष्ट्रपति सीले 2 दिने नेपाल भ्रमण गरेका थिए।
स्थानीय तह निर्वाचनको लागि निर्वाचन आयोगले आज अन्तिम मतदाता नामावली प्रकाशित गर्ने भएको छ। मतदाता नामावली अद्यावधिक कार्य सकिएको जानकारी दिँदै आयोगले आज नामावली प्रकाशित गर्न लागेको हो। आयोगले आसन्न स्थानीय तहको निर्वाचनमा 1,78,00,000 मतदाता हुन सक्ने अनुमान गरेको छ। दाबी विरोधपछि करिब 1 लाख मतदाता सूचीबाट हटेको अनुमान गरिएको छ। 2077 पुस 5 गतेसम्म 1,62,43,110 जना मतदाता कायम थिए। गत मङ्सिर र पुस महिनामा सञ्चालित मतदाता नामावली विशेष अभियानमा करिब 18 लाख जनाले नामावली दर्ता गराएका छन्। आयोगले माघ 24 गतेसम्म निर्वाचन कार्यालयमा दर्ता कायम 16 वर्ष उमेर पुगेका नेपाली नागरिक मध्ये वैशाख 29 गतेसम्म 18 वर्ष उमेर पुग्ने नागरिकलाई मतदानको अधिकार दिने निर्णय गरिसकेको छ। 2079 वैशाख 30 गते हुने मतदानको अघिल्लो दिनसम्म 18 वर्ष उमेर पुगेकालाई मतदानको अधिकार दिँदा करिब 2 लाख मतदाता थपिनेछन्। स्थानीय तह निर्वाचनको लागि निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत तोकेको छ। आयोगले आइतबार सार्वजनिक सूचना प्रकाशित गरी 77 जना मुख्य निर्वाचन अधिकृत र 676 निर्वाचन अधिकृत तोकेको हो। आयोगले जिल्ला सदरमुकाममा रहेका स्थानीय तहमा सम्बन्धित जिल्ला अदालतको ज्येष्ठतम न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत तोकेको छ। बाँकी रहेका स्थानीय तहमा जिल्ला न्यायाधीश, न्याय सेवाका उपसचिवहरू र निजामती सेवाका उपसचिवहरू रहने गरी निर्वाचन अधिकृत तोकिएको हो। आयोगले नियुक्त भएका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई आज प्रकाशित सूचनालाई आधार मानी तोकिएको स्थानमा हुने निर्वाचन व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रममा अनिवार्य सहभागी हुन निर्देशन समेत दिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमालेका अध्यक्ष केपी ओलीलाई रावणको संज्ञा दिएका छन्। आइतबार काठमाडौँमा समाजवादी प्रेस संगठन नेपालको प्रथम विस्तारित बैठकमा बोल्दै अध्यक्ष नेपालले ओलीलाई रावणसँग तुलना गरेका हुन्। उनले रावण, कंस र शिशुपालले गरेका गल्तीहरू ओलीले गरिरहेको भन्दै ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानाशाह भएको टिप्पणी समेत गरे। उनले हिटलर डेमोक्रेसीको आवरणमा तानाशाह बनेको उदाहरण दिँदै ओलीले पनि त्यही प्रवृत्ति गरिरहेको आरोप लगाए। केपीको बारेमा चर्चा गर्दाखेरि, यी घटनाक्रमको चर्चा गर्दाखेरि ठ्याक्क रावणमा के प्रवृत्तिहरू देखिए। बरु तपाईँहरूमध्ये कोही छन् भने त्यो पनि खोजेर बरु पौराणिक साहित्यको अध्ययन गर्ने मान्छेले गरे हुन्छ। डेमोक्रेसीको आवरणमा हिटलर तानाशाह, डेमोक्रेसीको आवरणमा बोल्यो। डेमोक्रेसीले नै जन्माएको हो हिटलर। अध्यक्ष नेपालले पछिल्लो समय देशभर नै आफ्नो पार्टीमा कार्यकर्ताहरूको आकर्षण बढेको दाबी समेत गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पोखरालाई अन्तर्राष्ट्रिय विमानस्थलले संसारसँग जोड्ने बताएका छन्। चीन सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नेपाललाई हस्तान्तरण गरेसँगै विमानस्थल निर्माण कम्पनीलाई कदरपत्र प्रदान गर्दै उनले विमानस्थलले पर्यटन प्रबन्धनमा टेवा पुर्याउने विश्वास व्यक्त गरेका हुन्। उनले पोखरामा अब ठूला होटल निर्माण गर्न र पर्यटन प्रबन्धनका प्याकेज कार्यक्रम ल्याउन पनि आग्रह गरे। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हालेको हुनाले तपाईहरुलाई 5 तारे होटल, 7 तारे होटलको आवश्यकता पर्यो भने यही मन्त्रालयले तपाईहरुलाई उपलब्ध गराउँछ। तपाईहरु क्यासिनोको लाइसेन्स लिन चाहनुभयो भने यही मन्त्रालयले तपाईहरुलाई उपलब्ध गराउँछ। बिना कुनै झन्झट, बिना कुनै कठिनाइ। निरन्तर सालमा मन्त्री आलेले पोखरामा अब विश्वका पर्यटक आउने भएकाले 5 तारे मात्र नभएर 7 तारेसम्मका होटल खोल्न पनि आग्रह गरे। ठूला होटल तथा क्यासिनो खोल्नको लागि पर्यटन मन्त्रालयले आवश्यक सहयोग गर्ने समेत मन्त्री आलेले जानकारी दिए। पोखरामा रहेको रत्न मन्दिर खुलाउन पहल भइरहेको पनि उनले जानकारी दिए। कार्यक्रममा मन्त्री आलेले पोखरा विमानस्थल निर्माणको जग बसाल्न लागि परेको भन्दै तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको पनि स्मरण गरे। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडानको लागि नेपालले विश्वभरका वायुसेवा कम्पनीलाई निम्तो दिएको छ। दक्षिण भारतको तेलगाना स्थित
हैदराबादमा आयोजित विङ्स इन्डिया ग्लोबल एभिएसन समिट 2022 को उद्घाटन समारोहमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले त्यस्तो निम्तो दिएका हुन्। मेलामा मन्त्री आलेले भारत लगायत सहभागी मुलुकका विमान उत्पादक, वायु सेवा, कार्गो सञ्चालक, जहाज मर्मत गर्ने संस्था, विमानस्थल लगानीकर्ता लगायत उड्डयन व्यवसायसँग सरोकार राख्नेहरूलाई नेपालको खुला आकाश नीतिको अधिकतम लाभ उठाउन समेत आग्रह गरेका हुन्। उनले भारतलाई श्रीलङ्काका बौद्ध मार्गी पर्यटकलाई लुम्बिनीमा सहजै पुर्याउनको लागि बेंगलोरबाट कोलम्बो उडानको लागि नेपाली वायु सेवाको बाटो खोलिदिन समेत अनुरोध गरेका हुन्। नेपाल सहित 15 मुलुक तथा भारतका 25 प्रदेश सरकार सहभागी कार्यक्रममा मन्त्री आलेले भैरहवा सञ्चालन भएको 6 महिनापछि पोखरा नेपालको अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनको तयारीमा रहेको समेत जानकारी दिएका छन्। आले सहितको नेपाली प्रतिनिधि मण्डलले नेपाल र भारतसँग जोडिएका विषयबारे समकक्षी ज्योतिरादित्य सिन्धियालाई ज्ञापन पत्र समेत बुझाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। चीनिया विदेश मन्त्री वाङद्वारा राष्ट्रपति भण्डारी सहित दलका शीर्ष नेतासँग भेटवार्ता, बीआरआई अघि बढाउन ओली र दाहालको आग्रह। निर्वाचन आयोगले आज मतदाताको अन्तिम नामावली प्रकाशित गर्दै सबै स्थानीय तहमा निर्वाचन अधिकृत तोकियो। आफ्नो पार्टीप्रति देशभर आकर्षण बढेको नेपालको दाबी, ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानाशाह भएको टिप्पणी। डेमोक्रेसीले नै जन्माएको होइन। अब बाँकी खबर। सर्लाहीको फुलजोरमा यात्रुवाहक बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। आइतबार पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको फुलजोरमा यात्रुवाहक बस पुलबाट खसेर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको हो। 32 जना भन्दा बढी यात्रु घाइते भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। आइतबार वीरगञ्जबाट जनकपुरतर्फ जाँदै गरेको ना 4ख 8555 नम्बरको यात्रुवाहक बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत फुलजोर खोलामाथि बनेको पुल साँगुरो भएकाले अर्को गाडीलाई साइड दिने क्रममा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। दुर्घटनामा मृत्यु हुनेहरूको पहिचान खुल्न सकेको छैन। घाइते भएकाहरूको लालबन्दी स्थित स्वास्थ्य संस्थामा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। मृतकहरूको शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल लगिएको बताइएको छ। अर्घाखाँचीको सन्धिखर्कमा 132 केबी विद्युत प्रसारण लाइन फुदबाङ सब स्टेशनको उद्घाटन भएको छ। बुट्टीबाङ, पौदी, अमराई, तमघास, सन्धिखर्क, गोरुसिङ्गे 132 केबी प्रसारण लाइनको ऊर्जा जल स्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले उद्घाटन गरेकी हुन्। सब स्टेशनको उद्घाटन गर्दै मन्त्री भुसालले सबै क्षेत्रमा ऊर्जाको रूपमा जलस्रोतको प्रयोग गर्नुपर्ने बताइन्। वैकल्पिक ऊर्जाद्वारा या माइक्रो हाइड्रो या सोलर गरेर पनि जनताको घर बिजुली पुर्याउने सरकारको नीति छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले देशका 95% स्थानमा विद्युतको पहुँच पुगेको दाबी पनि गरे। ग्रिडको इलेक्ट्रिफिकेसन अहिले 95% भएको छ। विकट ठाउँहरूमा हाम्रो विद्युतीकरण बाँकी छ। कर्णालीका 7 नम्बर प्रदेशका 5 नम्बर प्रदेशका केही विकट ठाउँहरूमा बाँकी छ। सब स्टेशनबाट अर्घाखाँची, प्युठान, गुल्मी र प्युठानका 1 लाख भन्दा बढी नागरिक लाभान्वित हुनेछन्। पछिल्लो समय नेपालमा पनि मधुमेहका बिरामी दिनानुदिन बढ्दो क्रममा रहेका छन्। मधुमेह रोगलाई सामान्य रूपमा लिनेको संख्या पनि उत्तिकै रहेको छ। तर मधुमेह रोग नियन्त्रण गर्न सकिएन भने यसले शरीरका अन्य अङ्गलाई समेत क्षति पुर्याउने हुँदा लापरवाही गर्न नहुने चिकित्सकको भनाइ छ। विशेष खबरको साथमा प्लम्बर सीपीवीसी पाइप्स एन्ड फिटिंग्स, विश्वास प्लम्बिङ को, शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
रगतमा चिनी अर्थात् ग्लुकोजको मात्रा आवश्यकता भन्दा बढी हुने अवस्थालाई मधुमेह अर्थात् चिनी रोग भन्ने गरिन्छ। वर्षौं अगाडि यस रोगको वर्णन आयुर्वेदमा पनि गरिएको पाइन्छ। त्यसबेला मधुमेहलाई पिसाबमा कमिला भड्किने रोगको नामले चिनिने गरिन्थ्यो। हाम्रो शरीरमा इन्सुलिन भन्ने हर्मोन हुन्छ। यो हर्मोन पेटमा अर्थात् पेन्क्रियाजले उत्पादन गर्छ। यसको उत्पादनमा कम भयो भने वा हर्मोनले राम्रोसँग काम गरेन भने रगतमा चिनीको मात्रा बढ्छ। रगतमा चिनीको मात्रा आवश्यकता भन्दा बढी भएपछि शरीरका अन्य अङ्गलाई क्रमशः कमजोर र क्षति गर्न थाल्दछ। यसको समयमै सही उपचार हुन सकेन भने विभिन्न खालका जटिलताहरू उत्पन्न हुन्छन्। औषधि खाइरहेको छु 1 वर्ष 2 वर्षसम्म केही टेस्ट पनि गरेको छैन, डाक्टरमा फलोअप गर्छ, तर सुगर बढिरहेछ भने त तपाईँको अर्ग्यानहरू ड्यामेज गर्छ। त्यही भएर सुगरले बिगार्ने भनेकै आँखा, मुटु, किडनी, नसाहरू होइन, कसैको घाउहरू पनि निको भएर आउँदैन, खुट्टाहरू काट्नु पर्ने अवस्था आउँछ। त्यही भएर यसको लङ टर्म कम्प्लिकेसनहरू चाहिँ तपाईँको जटिलता अलिक बढी नै हुन्छ भनेर। विश्वको तथ्याङ्क हेर्ने हो भने संसारभर अहिले 42 करोड भन्दा बढी व्यक्ति मधुमेहबाट ग्रसित छन्, जुन विश्वको कुल जनसङ्ख्याको 8.6% हो। यही अवस्था रहिरह्यो भने 25 वर्षमा यो तथ्याङ्क 65 करोड भन्दा माथि पुग्ने अनुमान समेत गरिएको छ। नेपालमा पनि पछिल्लो समय दिन प्रतिदिन बिरामी बढ्दो क्रममा रहेको चिकित्सक बताउँछन्। मधुमेह रोगलाई सामान्य खालको समस्याका रूपमा लिन नहुने चिकित्सक बताउँछन्। साथै यो रोगको लक्षण नै नदेखिए पनि रोग लागेको हुन सक्ने भएकाले वर्षमा एक पटक मधुमेह छ वा छैन भनेर परीक्षण गराउनु पर्ने चिकित्सकको सुझाव छ। अब या 40% 50% नागेपछि डायबिटिजहरू प्रायः जसो पहिला बढी दिन्थ्यो, तर अहिले हाम्रो सिनेरियो अलिकति डिफ्रेन्स छ। के फरक छ भनेपछि अहिले यङ एजमा नै 20 देखि 30 वर्षको उमेरमा पनि इभन कसैलाई फ्यामिली हिस्ट्री छैन, घरमा आमा बुवाहरूलाई डायबिटिज छैन, मधुमेह छैन भने पनि देखिरहेछ भनेर। अझै तपाईँको यति बेर एउटा युथ अनसेट हामीले डायबिटिज भन्छौँ, टाइप 2 डायबिटिज प्रायः जसो अलिक ओल्ड एजमै हुन्छ, तर यो टाइप 2 डायबिटिज अलिकति 20-30 वर्षको उमेरमा, 30 देखि 40 वर्षको उमेरमा पनि अलिक बढी केसहरू चाहिँ अलिकति देखिरहेछ। परिवारका एकजनालाई मधुमेह छ भने उसका परिवारको अन्य सदस्यलाई 40% सम्म मधुमेह लाग्ने सम्भावना हुन्छ। तर अहिले बदलिदो जीवनशैली तथा खानपिनका कारण वंशजका आधारमा मात्र नभएर जो कोहीलाई मधुमेह देखिन थालेको चिकित्सक बताउँछन्। समयमै उपचार तथा नियन्त्रण नभए मधुमेहले आँखा, मुटु तथा कलेजोमा समेत क्षति पुग्ने भएकाले मधुमेहलाई हल्का रूपमा नलिन चिकित्सकले सुझाव समेत दिएका छन्। त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। कालीकोट राजकोटका महिलाहरू व्यावसायिक कृषि पेसामा आकर्षित भएका छन्। पहिले एक छाक टार्न धौधौ हुने यस क्षेत्रमा अहिले व्यावसायिक कृषिले राम्रो आय आर्जन हुने गरेको छ। व्यावसायिक कृषि सम्बन्धित तालिमले स्थानीय महिलाहरूको क्षमता विकास गरेपछि उनीहरू कृषि पेसामा आकर्षित भएका हुन्। कालीकोट राजकोट नगरपालिका वडा नम्बर 5 की अगुवा कृषक लालपुरा तिरुवा अहिले कृषि पेसाले बालबच्चा पढाएर जीविकोपार्जन गरिरहेकी छिन्। पहिले एक छाक टार्न साहुसँग हात थाप्नुपर्ने बाध्यता थियो, तर पछिल्लो समय कृषि सम्बन्धी ज्ञान र प्राविधिक सिप लिएपछि उनी व्यावसायिक कृषक बनेकी हुन्। कृषि पेसाले गर्दा कसैसँग हारगुहार गर्नु नपरेको उनी बताउँछिन्। उनले समाजमा अरू कृषकलाई आफूले सिकेका कुरा सिकाउँदै गाउँमा 16 जनाको कृषक समूह निर्माण गरेकी छिन्। अहिलेको लागि हामीले धेरै हजुरकोबाट यो आशा आयोजनाबाट हामीले अलिकता सेवा पाउँदाखेरिमा पुरै संस्थाले हेर्नु खोज्यो। उहाँभन्दा अगाडि कुनले हामीसँग हेर्दै हेरेन। अहिलेको पैसाको लागि हामीले धेरै गाह्रो थियो। अहिले नाप मुठो साग बेचेपछि पैसै छ, टमाटर बेचे पैसै छ, बन्दा बेचे पैसै छ, काबुली बेचे पैसै छ। कालीकोट जिल्लाको राजकोट स्याउ र तरकारीको प्रमुख ठाउँ मानिन्छ। आशा आयोजना लागू भएपछि खानेपानी, सिँचाइ पोखरी, सिँचाइ कुलो, आय आर्जनमा तरकारी, फलफुल तथा अन्य कर्मागत योजना दिएको छ।
राजकोटको हेपकोटमा पहिले सिँचाइ नपाएर खडेरी परेको कृषक मौरता शाहीले बताइन्। पहिला भन्दा त अहिले केही सरल राम्रो पनि भइरहेछ। तरकारी खेती अनि गहुँ अब धेरै जसो त गाउँघरमा लाउने हाम्रो गहुँ नै हो। अब अहिले कुलो आशाले कुलो निर्माण गरेको देखिरी अब तरकारी खेती गर्न पाउने भन्ने हामी एकदमै खुसी छौँ। धेरै ठाउँमा पानीका थोपाहरूलाई पोखरी बनाएर सङ्कलन गरी सिँचाइमा रूपान्तरण गरिने गरिएको छ। महिलाहरूलाई कार्यबोझ घटाउनका लागि तरकारी ब्लक तथा तरकारी पकेट क्षेत्र बनाउने वडाध्यक्ष दयाराम सिमखडाले बताए। आशा र हाम्रो जाने सहकार्यमा समन्वय जो हामीले गरौँ, राजकोट नगरपालिकाले गर्यो, मेरो वडाध्यक्षका हिसाबले मैले पनि समन्वयकारी जो भूमिका गरेँ, आशालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृषि कार्यक्रम अन्तर्गत कालीकोटका 6वटा पालिकाको 35वटा वडामा काम गरिरहेको जिल्ला संयोजक अशोक कुमार बर्तौलाले बताए। कालीकोटको 9वटा पालिकाहरूमध्ये 6वटामा यो कार्य सञ्चालन भइरहेको छ। 6वटा पालिकाको 35वटा वडाहरूमा समेटेको छ यो कार्यक्रम। विभिन्न किसिमका तालिम, त्यसपछि आय आर्जनलाई बिउ बिजन, ड्रम लगायतका पोली हाउस बनाउनको लागि आवश्यक पर्ने विभिन्न सामानहरू सहयोग गर्दै आएका छौँ। कालीकोटका अधिकांश क्षेत्रमा तरकारी फलाइन्छ, तर बजार र भौगोलिक कठिनाइले गर्दा निर्यातमा समस्या भएको कृषकहरूको गुनासो छ। कुनै सरोकारवाला तथा संस्थाले निर्यातमा सहयोग पुर्यायो भने कालीकोटका कृषकको जीवनस्तर माथि उठ्ने देखिन्छ। लीलाराज सञ्जाल, कालीकोट। विवादित सुधीर बस्नेतको ओरिएन्टल बिल्डर्स प्रणालीले 10 वर्ष अघि एनआइसी एसिया बैंकबाट कर्जा लिएको थियो। कर्जा लिएर काठमाडौँको धापासीमा कोलोनी निर्माण थाल्यो। निर्माण थालेको लामो समय भइसक्दा पनि बैंकले किस्ता नलिएपछि 100 बढी व्यक्तिको लगानी डुबेको छ। एनआइसी एसिया बैंकबाट रु 1 अर्ब कर्जा लिएर 2068 सालमा ओरिएन्टल बिल्डर्स प्रणालीले काठमाडौँ उपत्यकाको धापासी हाइटमा कोलोनी निर्माणको तयारी गर्यो। एनआइसी एसिया बैंकले 23 करोड दिएपछि निर्माणको काम सुरु गर्यो ओरिएन्टल बिल्डर्सले। तर यो थियो 13% ब्याजको। बैंकले रकम लिन मानेको छैन। निर्माण नहुँदै फ्ल्याटमा लगानी गरेका 100 भन्दा बढी व्यक्तिको करोडौं रुपैयाँ डुबिसकेको छ। बैंकले जबरजस्ती 24 रोपनी जमिन र 80 करोड बढीको निर्माणाधीन भवन कब्जा गरेको सञ्चालक सुधीर बस्नेतको आरोप छ। केन्द्रसँग तिर्छु भन्दा भन्दै बैंकले छोड्न मानेन र छोड्न मानेपछि हामी बाध्यवश मुद्दामा जानु पर्यो। मुद्दा हाम्रो डिमान्ड के हो भने हामी पैसा तिर्छौँ, बैंकको सँग रुपियाँ तिर्छौँ। बैंकको काम भनेको जग्गा कब्जा गरेर रियल इस्टेट गर्ने काम होइन। आवासका लागि 10 वर्ष अघि 28 लाखमा बुकिङ गरेका थिए डाक्टर आरपी चौधरीले। अहिलेसम्म कोलोनीको न कोठा छ न त हातमा रुपैयाँ नै। सुधीर बस्नेतसँग मिलेर केही लगानी गरेपछि धेरै आशा थियो उनीलाई। तर एनआइसी एसिया बैंकले दुःख दिएको डाक्टर आरपी चौधरीले बताए। मेरो चाहिँ 28.5 लाख एउटा एपार्टमेन्ट बुक गरेको थिएँ होइन, 2068 सालमा होला। त्यो पनि आफूसँग त्यो बेला पैसा थिएन, साथीहरूसँग पैँचो लिएर गरे। अब एउटा डाक्टरले त त्यो बेला मेरो अब 10-12 वर्ष अगाडि त त्यस्तो कमाइ पनि थिएन। बैंकको चरम लापरवाहीले लगानीकर्ता मारमा छन्। समयमा भुक्तानी नदिएपछि काममा ढिलाइ भएको छ। किस्ता तिर्न जाँदा पनि बैंक नलिएर 80 करोडको लगानी अस्तव्यस्त बनाइदिएको पीडित महेश थापा बताउँछन्। केही जग्गा हामीले भुक्तानी पायौँ, केही जग्गा हामीले 60 फेरमा पायौँ। जस्तै मेरो त्यो कुनाको जग्गा बिचमा जग्गा थियो, बिचमा जग्गा केही जुन नबेची नहुने जग्गाहरू हामीले बेच्यौँ। विवादित सुधीर बस्नेतको कम्पनीको किस्ता बैंकले लिन किन मानेको छैन त्यो स्वयं बैंक र ऋणी बस्नेतले नै जानुन्। तर 100 बढी लगानीकर्ताहरूको लगानी नै जोखिम हुने गरी किस्ता नलिनु बैंकको नियत के हो भन्ने प्रश्न उठेको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको शिक्षा अवस्थामा धेरै परिवर्तन आएको छ। स्थानीय सरकार आएपछि यहाँको शिक्षा क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल भएको हो। नगरले शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर काम गरेपछि पालिकाले शिक्षा क्षेत्रमा उल्लेख्य प्रगति गरेको हो। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले शिक्षा क्षेत्रमा उल्लेख्य प्रगति गरेको छ। स्थानीय सरकार आउनुअघि यहाँको शिक्षाको अवस्था दयनीय थियो।
तर नगरले शिक्षा विकासको पहिलो आधार भएको निष्कर्ष निकाल्दै काम गर्यो, जसबाट नगरको शिक्षाको अवस्थामा ठूलो परिवर्तन आएको हो। पालिकाले 5 वर्षे कार्यकालमा शिक्षा क्षेत्रको भौतिक तथा शैक्षिक क्षेत्रमा सुधार गरेको छ। नगरपालिकाले 5 वर्षको अवधिमा 74 वटा विद्यालयको आरसीसी पक्की भवन निर्माण गरेको छ। जिल्लाकै ठूलो नगरपालिका दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिकामा 93 वटा सामुदायिक विद्यालय छन्। 5 वर्षको यस अवधिमा नगरकै लगानीमा 41 वटा र नगरको सिफारिसमा 33 गरी 74 वटा विद्यालयको भवन निर्माण गरिएको हो। 2072 को विनाशकारी भूकम्पले क्षतिग्रस्त थिए विद्यालय भवन। भूकम्पले क्षतिग्रस्त भवनलाई व्यवस्थित गर्दै पक्की भवन निर्माण गरिएको हो। सीमित स्रोत साधनको बावजुद पनि विद्यालय क्षेत्रमा नगरले व्यापक सुधार गरेको छ। यद्यपि स्रोत साधनको अभावले सोचे जति काम गर्न नसकिएको नगर प्रमुख दीपनारायण रिजालले बताए। नगरपालिकाको आफ्नै बजेट र नगरपालिकाको सिफारिसमा हामीले 77 वटा विद्यालयका भवनहरू निर्माण गरेका छौँ यो नगरपालिकामा। त्यस्तै गरेर विभिन्न विद्यालयहरूमा शौचालय निर्माण, घेराबारा लगायतका कामहरू गरेका छौँ। खानेपानीका योजनाहरू सञ्चालन गरेका छौँ विद्यालयमा। विद्यालयको भौतिक संरचनासँगै शैक्षिक क्षेत्रको विकासका लागि नगरले काम गरेको छ, जहाँ नगरको शैक्षिक, पर्यटन, कृषि, स्वास्थ्य, रोजगार, प्राकृतिक सम्पदा, संस्कृति, भाषा, स्वास्थ्य र रोजगारीको विषय स्थानीय पाठ्यक्रम दिरुम ज्ञानमाला कार्यान्वयनमा छ। त्यसैगरी नगरकै पहलमा महुरेगढी बहुप्राविधिक शिक्षालयको स्थापना, जिल्लामै पहिलो पटक पञ्च माविमा कानुन विषयको पठन पाठन र सरस्वती माविलाई नगरकै पहलमा जिल्लाकै नमुना विद्यालयको रूपमा विकास गरेको छ। त्यस्तै नगरभित्रका विद्यालयलाई प्राविधिक मैत्री बनाउन 58 वटा विद्यालयमा कम्प्युटर र इन्टरनेट जडान गर्नका लागि 1 लाख रुपैयाँका दरले विद्यालयलाई रकम हस्तान्तरण गरिएको छ। सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढाउनका लागि अनिवार्य पोसाकको व्यवस्था, विद्यार्थीहरूका लागि दिवा खाजा, टिफिन क्यारी वितरण, महिला विद्यार्थीका लागि सेनिटरी प्याड वितरण, विद्यार्थीहरूको परिचय पत्रमा पहिचान हुने गरी रगत परीक्षण, नगर क्षेत्रमा दलित जेहेन्दार विद्यार्थीका लागि माध्यमिक तहमा छात्रवृत्तिको व्यवस्था गरिएको छ। नगरले शिक्षा क्षेत्रमा हासिल गरेको उपलब्धिले शिक्षा क्षेत्र पनि उत्साहित छ। नगरमा जनप्रतिनिधि आइसकेपछिको यो 5 वर्षे कार्यकाललाई शिक्षाको हकमा सोचेभन्दा धेरै सुधार भएको शिक्षकहरू बताउँछन्। नगरपालिकाको बजेटबाट 4 कोठे पक्की भवन निर्माणाधीन अवस्थामा छ। आफ्नो मूल्याङ्कनमा दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिकाले शैक्षिक क्षेत्रमा प्रशस्त सुधारका कामहरू, परिवर्तनका कामहरू गरेको पाएको छु। स्थानीय तह पूर्व विद्यालयका शैक्षिक संरचनाहरू अत्यन्तै अस्तव्यस्त थिए, तर अहिले शैक्षिक संरचना धेरै राम्रा भएका छन्। नगरपालिकाले के काम गर्यो भने हाजिरी विद्यालय माध्यमिक विद्यालयहरूमा जडान गरियो र माध्यमिक विद्यालयमा जडान गरेको हाजिरीले शिक्षकलाई नियमितताको लागि थप मद्दत पुगेको छ। त्यसै नगर क्षेत्रका विद्यालयहरूमा एक कार्यक्रम अन्तर्गत मावि र निमावि प्रत्येक विद्यालयमा पुस्तकालय, विज्ञान प्रयोगशाला, कृषि प्रयोगशाला, कम्प्युटर प्रयोगशाला निर्माण गर्नुका साथै 93 वटा सामुदायिक विद्यालयका प्रधान अध्यापकसँग करार सम्झौता गर्नुका साथै विद्यालयमा हाजिरी जडान, विद्यालयमा स्वच्छ खानेपानी र शौचालयको निर्माण, विद्यालयमा घेरबारको निर्माण, प्रविधि मैत्री बनाउनका लागि विद्यालयमा कम्प्युटर, शिक्षक शिक्षिकालाई 3 महिने कम्प्युटर तालिम समेत नगरपालिकाले प्रदान गरेको थियो। समग्रमा हेर्दा खोटाङको दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिकाले अन्य विकासे गतिविधिहरूलाई पनि निरन्तरता दिँदै शिक्षाका क्षेत्रमा गरेको विकासलाई नगरवासीले पनि ठूलो उपलब्धि ठानेका छन्। राजन ठटाल, खोटाङ। दर्शकवृन्द, सर्लाहीको फुलजोरमा बस दुर्घटना भएको छ र यही विषयमा थप जानकारी दिन सर्लाहीबाट हाम्रा संवाददाता बख्तियार अली सम्पर्कमा हुनुहुन्छ। बख्तियार, सर्लाहीको फुलजोरमा बस दुर्घटना भएको भन्ने खबर प्राप्त भएको छ, यस विषयमा विस्तृतमा जानकारी गराउनुहोस्। एलिजा, आज बिहान लगभग 11 बजेर 10 मिनटको समयमा वीरगञ्जबाट छुटेको बस जनकपुर जान लाग्दा सर्लाहीको लालबन्दी नगरपालिका स्थित फुलजोर खोलामा अनियन्त्रित भई पुलबाट खोलाको तल बस खसेको थियो। बसको नम्बर रहेको छ ना 4 ख 8555 नम्बरको बस अनियन्त्रित भएर पुलमा ठक्कर लागेर पुलको तल खस्दा 4 जनाको मृत्यु भएको छ भने
3 दर्जनभन्दा बढी मान्छेहरू यात्रीहरू घाइते भएको अवस्था छ। एलिजा बक्तियार, जस्तो कि दुर्घटनामा परेर 4 जनाको मृत्यु भएको भनिएको छ, के 4 जनाको शनाखत भइसकेको हो? शनाखत हुन अझ पनि केही समय लाग्ला। हामीलाई जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ र मृतकहरूको जुन शव छ सदरमुकाम मलङमा स्थित जिल्ला अस्पतालमा लगिएको छ पोस्टमार्टमको लागि। अब केही समयमै शनाखत भएर सबैको पहिचान पनि हुनेछ, जिल्ला प्रहरी कार्यालयले सर्लाहीले जनाएको छ। एलिजा बक्तियार, जस्तो कि दुर्घटनामा परेर 3 दर्जनभन्दा बढी यात्रुहरू घाइते भएको भनिएको छ, घाइतेहरूको अवस्था अहिले कस्तो रहेको छ? उपचारको लागि उनीहरूलाई अहिले कहाँ लगिएको छ? लालबन्दी स्थित त्यहाँको स्थानीय उपचार केन्द्रहरूमा केही सामान्य घाइतेहरूको उपचार भइरहेको अवस्था छ भने चिकित्सक घाइतेहरूलाई थप उपचारको लागि सदरमुकाम मलङमा स्थित जिल्ला अस्पतालमा लगिएको छ। एलिजा र केही गम्भीर घाइतेहरूलाई तुरन्तै रेफर गर्ने अवस्था पनि रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। एलिजा बक्तियार, जानकारीको लागि धन्यवाद। पछिल्लो अद्यावधिको लागि तपाईसँग हामी पुनः जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता बक्तियार अली सर्लाहीबाट। वीरगञ्जबाट जनकपुर जाँदै गरेको यात्रुवाहक बस सर्लाहीको फुलजोरमा दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको छ भने दुर्घटनामा परेर 3 दर्जनभन्दा बढी यात्रु घाइते भएका छन् र उनीहरूको सर्लाहीको विभिन्न अस्पतालमा उपचार जारी रहेको छ। अब लागौं बाँकी खबरतर्फ। वर्षौंदेखि बाढीको समस्या भोग्दै आएका काभ्रेपलाञ्चोकको बेथाञ्चोक गाउँपालिकाका बासिन्दाहरूले नदी नियन्त्रणको काम भएपछि राहतको महसुस गरेका छन्। करिडोर निर्माणले बाढीले वर्षेनी करोडौंको खेती विनाश हुने समस्या समाधान भएको हो। काभ्रेपलाञ्चोकको बेथाञ्चोक गाउँपालिकाले बस्ती र खेती संरक्षणका लागि पाट्ने खोलामा करिडोर निर्माणको काम गरिरहेको छ। 2076 मा आएको बाढीले बस्ती र खेतीयोग्य जमिन डुबानमा परेपछि पालिकाले प्रदेश सरकारसँगको समन्वयमा नदी नियन्त्रणको काम सुरु गरेको हो। वर्षेनी वर्षायाममा आउने बाढीले बस्ती असुरक्षित हुँदा खेतीयोग्य जमिन संरक्षणका लागि स्थानीय तह र प्रदेश सरकार जुटेको हो। अब हामीले यो सबै पूर्वाधारका कुरा गऱ्यौँ, यसो गऱ्यौँ उसो गऱ्यौँ, यी विविध गऱ्यौँ। अब बेथाञ्चोक गाउँपालिकाले 2-3वटा कुरा मात्रै गर्नुपर्छ। हाम्रोसँग भएको जङ्गललाई मुभ कसरी गर्न सकिन्छ, नवीकरणीय ऊर्जाको रूपमा कसरी गर्न सकिन्छ, हामीसँग भएको पानीलाई कसरी प्रयोग गर्न सकिन्छ। पालिका र प्रदेश सरकारको 1-1 करोड लागतमा 3 वर्षदेखि निर्माणको काम भइरहेको छ। 5 किलोमिटर क्षेत्रमा नदी संरक्षण गर्ने योजनासहित काम थालेको पालिकाले हाल 2 किलोमिटरमा काम सम्पन्न गरिसकेको छ। मैले यहाँ चाहिँ फेरि त्यस्तो केही पाइनँ। यहाँ चाहिँ निस्वार्थ हिसाबले उपभोक्ता समितिले पनि यो चाहिँ मेरै लागि हो भनेर चाहिँ कार्य सम्पादन गरेको पाएको छु। त्यसमा चाहिँ कुनै राजनीतिक स्वार्थ हैन, हजुरले जुन जोड्न खोज्नु भएको चाहिँ राजनीतिक संरक्षण हो कि हैन, जस्तै राजनीतिक दलले चाहिँ फलानले गरी खाऊ भन्ने जस्तो त्यस्तो हो कि। वर्षौंदेखि बाढीको त्रासमा रहेका स्थानीयहरू नदी नियन्त्रणको काम सुरु भएपछि खुसी भएका छन्। बर्खायामको बाढीले बाली विनाश र बस्ती नै असुरक्षित हुँदै आएकोमा नदी नियन्त्रणको काम हुँदा स्थानीयहरूले राहत महसुस गरेका छन्। बाढी नै हो, बाढी कति सालमा हो बाढी नै आएको, यहाँसम्म नै आइदियो। अनि त्यो बेला लगाएको के थियो, धान थियो भन न, धानै थियो सबै लिपेर अनि उही पस्ला जस्तो भइथ्यो। पछि उहाँसम्म लाएपछि त अब कमाइ गर्न पाइयो। दुध र आलु लगायतका तरकारी खेतीको पकेट क्षेत्रको रूपमा चिनिँदै आएको पालिकाले वर्षेनी बाढीका कारण करोडौंको क्षति बेहोर्दै आएको थियो। नदी नियन्त्रणको कामले भने खेतीयोग्य जमिन र बस्ती संरक्षणमा सहयोगका साथै पालिकालाई करिडोर निर्माणले सुन्दर बनाएको छ। क्यामेरामा विनय तामाङका साथमा अजय खत्री, बेथाञ्चोक, काभ्रे। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। चिनिया विदेश मन्त्री वाङद्वारा राष्ट्रपति भण्डारी सहित दलका शीर्ष नेतासँग भेटवार्ता, बीआरआई अघि बढाउन ओली र दाहालको आग्रह।
निर्वाचन आयोगले आज मतदाताको अन्तिम नामावली प्रकाशित गर्दै सबै स्थानीय तहमा निर्वाचन अधिकृत तोकियो। आफ्नो पार्टीप्रति देशभर आकर्षण बढेको नेपालको दाबी, ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानाशाह भएको टिप्पणी। अब पालो खास खबरको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र गृहमन्त्री बालकृष्ण खाँडबीच भेटवार्ता भएको छ। आज बिहान दाहाल निवास कुमलटारमा भएको भेटमा समसामयिक राजनीतिक विषय, स्थानीय निर्वाचन र शान्ति सुरक्षाको वर्तमान अवस्थाबारे कुराकानी भएको बताइएको छ। स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनसँगको चुनावी तालमेलका विषयमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाको प्रतिनिधिको रूपमा उनले भेट गरेका हुन्। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि मतपत्रको डिजाइन तयार पारेको छ। आयोगले स्थानीय तहको निर्वाचनमा प्रयोग हुने मतपत्रको नमुनालाई स्वीकृत पनि गरेको छ। आयोगले 77 जिल्लामा 77 वटै प्रकारका मतपत्र हुने गरी डिजाइन तयार पारेको हो। 77 जिल्लामा 77 प्रकारका मतपत्र प्रयोग गर्ने गरी डिजाइन तयार पारिएको छ। मतपत्रको आकार 17 देखि 50 लहरसम्मको हुनेछ। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा पर्यवेक्षण गर्न चाहने राष्ट्रिय सङ्घ संस्थालाई निवेदन दिन आह्वान गरेको छ। निर्वाचनको क्षेत्रमा अनुभव, विज्ञता, दक्षता र प्रतिष्ठा आर्जन गरेका राष्ट्रिय सङ्घ संस्था र व्यक्तिबाट निर्वाचन पर्यवेक्षण गराउन आयोगले 15 दिने सार्वजनिक सूचना जारी गरेको हो। निर्वाचनको पर्यवेक्षण गर्न चाहने व्यक्ति वा संस्थाले निर्धारित प्रक्रिया पूरा गरी अनुमति लिनुपर्ने आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचन नजिकै गर्दा राजनीतिक दलले आफ्नो घोषणापत्र जारी गर्ने क्रम सुरु भएको छ। यस क्रममा समृद्ध र सबल नेपाल निर्माणको प्रतिबद्धता र संकल्प भन्ने नारासहित तमलोपाले घोषणापत्र सार्वजनिक गरेको छ। तमलोपाका अध्यक्ष वृषेशचन्द्र लाल र वरिष्ठ नेता डाक्टर विजय कुमार सिंहले संयुक्त रूपमा 15 बुँदे घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्रमा संविधान कार्यान्वयनको महत्त्वपूर्ण चरण र नयाँ युगको थालनीका रूपमा स्थानीय तहको निर्वाचनलाई लिएको उल्लेख गरिएको छ। प्रदेश 1 को प्रदेश सभा बैठक आज पनि बस्दैछ। संसद भवन विराटनगरमा बस्ने बैठकमा प्रदेश सञ्चार माध्यम व्यवस्थापन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल हुने कार्यसूची छ। बैठकमा सांसदहरूले प्रदेशको नामाकरण छिटो टुङ्ग्याउनु पर्ने भन्दै दबाब दिँदै आएका छन्। प्रदेश सभा गठन भएको 4 वर्ष बितिसकेको छ, तर अझैसम्म प्रदेश 1 नामविहीन छ। अब पालो एबी न्यूज एट मौसमको। यति बेला प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। दिउँसो प्रदेश 1 को पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:59 भयो भने सूर्यास्त साँझ 6:19 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।